सरकारले ल्याएको गुठी विधेयकको सर्वत्र विरोध, बसन्तपुरमा नेवार समुदायको आज बृहत प्रदर्शन। चालू आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छँदा पूँजीगत खर्च 50% पनि हुन सकेन, सरकारी लक्ष्य भेट्न दैनिक 3 अर्ब रुपियाँभन्दा बढी खर्चिनुपर्ने। काठमाडौँ उपत्यकामा झाडा पखालाका बिरामीको संख्या बढ्दो, खानपान र पानीमा विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव। कङ्गोमा फैलिएको इबोला संक्रमणका लागि आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको विश्व स्वास्थ्य संगठन WHOको निष्कर्ष। र विश्वकप क्रिकेटमा श्रीलङ्का विरुद्ध अस्ट्रेलियाको उत्कृष्ट ब्याटिङ, कप्तान एरन फिन्चको शतक। दोस्रो खेलमा साउथ अफ्रिका विरुद्ध अफगानिस्तान ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल सुरगरौँ मुख्य प्रसङ्गबाट। सरकारले ल्याएको गुठी विधेयकको विरोधमा पछिल्लो समय काठमाडौँमा दैनिक विरोध प्रदर्शन हुने गरेको छ। विधेयकमा भएका प्रावधानको विरोधमा ज्यापु महागुठी नेवा केन्द्रीय समितिले पनि काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आज प्रदर्शन गरेको छ। परम्परागत धार्मिक सांस्कृतिक धरोहर अतिक्रमण गर्ने गरी सरकारले गुठी विधेयक ल्याएको भन्दै गुठियारहरू प्रदर्शनमा उत्रिएका हुन्। विधेयकमा मुलुकभरका सबै गुठीलाई एउटै प्रकृतिमा राखी व्यवस्थित गर्ने उल्लेख छ। केही गुठी परम्परागत संरचनाका कारण बनेका भए पनि अधिकांश गुठी जात्रा रीतिरिवाज सञ्चालनका लागि बनेको गुठियारहरूको भनाइ छ। सरकारले गुठीको प्रकृति नछुट्याउँदा समस्या भएको उनीहरूको तर्क छ। काठमाडौँमा भएका अधिकांश गुठी जात्रा, पर्व, जन्म, मृत्यु लगायत संस्कार सञ्चालनका लागि क्रियाशील छन्। सरकारले मुलुकभरका गुठीहरूको व्यवस्थापन लगायतका कामका लागि प्राधिकरण गठन गर्ने र गुठीको जग्गा भोगचलन गर्दै आएका किसानको नाममा रजिस्ट्रेसन पास गरिदिने व्यवस्था सहितको गुठी विधेयक ल्याएपछि त्यसले परम्परागत धार्मिक तथा सांस्कृतिक धरोहरको अस्तित्व समाप्त पार्ने भन्दै मुलुकभरका गुठियारहरू विरोधमा उत्रिएका हुन्। सो विधेयकको विरोधमा पछिल्लो समय सडकदेखि सदनसम्म विरोध हुँदै आएको छ। संसदमा सत्तारूढ दल नेकपाकै सांसदले विधेयकको विरोध गर्दै आएका छन्। यसैबीच सरकारले ल्याएको गुठी विधेयकको नेपाली कङ्ग्रेसले सडकबाट पनि विरोध सुरु गरेको छ। नुवाकोटमा आज आयोजित क्षेत्रीय सभालाई सम्बोधन गर्दै कङ्ग्रेस नेताहरूले गुठी विधेयकको विरोध गरेका हुन्। कार्यक्रममा बोल्दै कङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले सरकारले ल्याएको गुठी विधेयक पारित भए नेपालको धर्म संस्कृति अन्त्य हुने बताउनुभयो। उहाँले धर्म संस्कृति अन्त्य गर्न नै नेकपाको सरकारले गुठी विधेयक ल्याएको दावी गर्नुभयो। तमाम हाम्रो हिन्दू, बौद्ध, प्राकृत जति पनि धर्म संस्कृति छ, तमाम धर्म संस्कृति माथि यो सरकारले हमला बोलिराखेका छ। होली वाइन प्रकरण तपाईँलाई थाहा छ, संविधानमा भनेको छ यहाँको सनातन धर्म संस्कृतिको रक्षा गर्ने दायित्व सरकारको, राज्यको, तर त्यसलाई नै समूल नष्ट गर्ने बाटोमा यो सरकारमा बसेकाहरू लागेका छन्, कम्युनिस्ट पार्टी लागेका छन्। नेता महतले आगामी निर्वाचनमा नेकपाले 10% पनि मत ल्याउन नसक्ने जिकिर गर्नुभयो। द्वितीयको दम्बमा सरकारले अलोकप्रिय काम गर्दै गइरहेको नेता महतले आरोप लगाउनुभयो। काठमाडौँ उपत्यकामा झाडा पखालाका बिरामी बढ्दै गएकाले सावधानी अप्नाउन चिकित्सकले सुझाव दिएका छन्। पछिल्लो केही दिन यता झाडा पखालाका बिरामीको संख्यामा वृद्धि भएको भन्दै पानी र खानाका प्रयोगमा सावधानी अप्नाउन चिकित्सकले सुझाव दिएका हुन्। दूषित पानी तथा अस्वस्थकर खानाका कारण झाडा पखालाका बिरामीको संख्या बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। यसै सन्दर्भमा बिरामीको अवस्था र सावधानीका उपायबारे केन्द्रित रहेर डाक्टर पुनसँग कुराकानी गरेका छौँ। सामान्यतया चाहिँ ज्वरो अनि अनि झाडा पखालाका बिरामीहरू देखिन्छ र त्यसमा पनि खास गरी पछिल्लो एक दुई दिनमा झाडा पखाला, फुड पोइजनिङकै कुराहरू पनि छन्, यो अलिकति घट्त बढेको चाहिँ देखिएको छ। झाडा पखालाका बिरामीहरूको संख्या बढ्नुको कारण के हुन सक्छ? पानीसँग बढी मात्रा सम्बन्ध हुन्छ, यद्यपि खानेकुरासँग पनि छ, तर संक्रमित हुँदाखेरि अत्यधिक मात्राले उपभोग गर्ने र त्यो सजिलोसँग फैलिन सक्ने भएको हुनाले पानी चाहिँ मुख्य माध्यम मान्न सकिन्छ। यद्यपि हामीले सुन्दै आएका पनि छौँ कि कुनै भोज भतेरहरूमा खाँदाखेरि पनि एकैपटकमा धेरै मानिसहरू चाहिँ बिरामी भयो भन्ने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि चाहिँ पानी पनि कस्तो छ भन्दाखेरि अहिले गर्मी महिना भएको हुनाले कति ठाउँहरूमा पानीको अभाव पनि देखिन्छ र किनेर खानुपर्ने अवस्था छ र त्यो पनि कहिले काहीँ सर्टेजहरू हुन सक्ने सम्भावना हुन्छ र त्यो अभाव पुरा गर्नको लागि बेच्नुहुन्छ अथवा उहाँहरूले चाहिँ कहिले काहीँ अलिकति त्यति सफा पानीहरू कहिले काहीँ चाहिँ नल्याएको अवस्था पनि छ। यो पहिला पहिला पनि देखिएको हो, त्यस्तो अवस्था सृजना भइरहेको छ भने चाहिँ पक्कै पनि त्यसले हामीहरूलाई अब यो जुन डाइरिया छ, विशेष गरेर डाइरिया, किन भन्दाखेरि यसमा अरू टाइफाइड
सायद हेपाटाइटिस, खास गरी हेपाटाइटिसमा पनि गर्ने ए र ईको कुराहरू आउँछ। यिनीहरू आफ्नो ठाउँमा छँदै छ, तर पछिल्लो समयमा देखिने गरिकन अलिकति झाडा पखाला र फुड पोइजन अथवा खाएर मानिसहरू झाडाहरू गर्ने, यो कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति खानपानमा विशेष सतर्कता अप्नाउनु पर्ने हो भन्ने देखिन्छ। मुख्य कारण त पानी मात्रै हो डाक्टर साहब, अरू अन्त केही छ? सामान्यत पानीको कारण चाहिँ हामी अलिक बढी मात्रामा उपभोग गर्छ पानी, किनभने गरिब महिना छ र त्यो सँगसँगै चाहिँ अब खानेकुराको पनि कुरा आउँछ। त्यो खानेकुराहरू पनि कस्तो छ भन्दाखेरि केही दिन बासी राख्दाखेरि त्यसमा ब्याक्टेरिया अथवा ब्याक्टेरियाको विषाक्तहरू चाहिँ उत्पन्न हुने र त्यो खाँदाखेरि चाहिँ मानिसहरू एकैपटकमा धेरैजना चाहिँ बिरामी हुने अवस्था छ, तिसैजना हुने भएको हुनाले पानी र विशेष गरेर खानेकुरा र पानी यो दुइटालाई चाहिँ मैले रोग फैलिने मुख्य माध्यम देखेको छु। कतिजनाको संख्यामा बिरामीहरू बढिरहेछन् अहिले अस्पतालमा? यति नै भन्ने छैन, तर संख्या दिन प्रतिदिनै बढेको देख, नचिनेको मात्र होइन चिनजानेकोहरू पनि विभिन्न मानिसहरूले चाहिँ अब यो बारेमा अलिकति के गर्ने उपाय के कस्तो छ र के गर्नुपर्छ भन्ने सल्लाहहरू पनि लिइरहेको अवस्थामा चाहिँ, र अरू अस्पतालहरूमा पनि यस्तो खालको जुन झाडा पखाला बिरामीहरू छ त्यो जाने क्रम बढिरहेको भनेर सुन्नमा आएको हुनाले पक्कै पनि अब जुन गरिमा देखिराख्ने हो र हरेक वर्ष पछिल्लो वर्षदेखि देखिँदै आएको यो वर्ष पनि देखिने क्रम चाहिँ सुरु भयो भन्न चाहिँ सकिन्छ। सावधानीका उपायहरू के अप्नाउन सकिन्छ झाडा पखालाबाट बस्नका लागि? खानपान पनि ध्यान दिनु पर्यो भन्ने हो, पार्टी प्यालेसहरू जाने, खानेकुराहरू राम्रोसँग पकाएर खानु पर्यो, बासी खानु भएन, पानीहरू मजाले खानु पर्यो, अथवा किनेर लगाएको पानी हो भने पनि त्यसको विश्वसनीयताको बारेमा थाहा पाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ यस्ता रोगहरूबाट बच्न सकिन्छ। चालू आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छँदा पुँजीगत खर्च भने 50% पनि हुन सकेको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आजसम्म लक्ष्यको 47.67% अर्थात् 1,51,42,68 लाख रुपियाँ मात्रै खर्च भएको छ। सरकारले चालू आर्थिक वर्षका लागि पुँजीगततर्फ 3,13,89,82 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। बजेटको मध्यावधि समीक्षा मार्फत 2,65,26,57 लाख रुपियाँ खर्च गर्ने संशोधित अनुमान सरकारले गरेको थियो। यद्यपि संशोधित लक्ष्य भेटाउन पनि सरकारलाई बाँकी एक महिनाको अवधिमा अब 1,13,83,98,00,000 रुपियाँ खर्च गर्नुपर्नेछ र दैनिक 3,67,22,00,000 रुपियाँका दरले खर्च गर्नुपर्ने देखिएको छ, जुन कठिन देखिएको अर्थविद्हरूले बताएका छन्। अर्थमन्त्री युवराज खतिवडाले भने निर्माण सम्पन्न भइसकेका आयोजनाको समयमै भुक्तानी नहुँदा खर्च नदेखिएको बताउँदै आउनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्विजरल्याण्ड बेलायत र फ्रान्सको औपचारिक भ्रमण पूरा गर्नुभएको छ। युरोपियली मुलुकको भ्रमणका क्रममा खास गरी द्विपक्षीय हित, आर्थिक सहकार्य लगायत विषयमा महत्त्वपूर्ण छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। स्विजरल्याण्डको जेनेभाबाट आज स्वदेश फर्किने तयारी रहेको प्रधानमन्त्री तयारीमा रहेका प्रधानमन्त्री ओलीले त्यसअघि जेनेभामा रहेका नेपालीसँग छलफल गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले गत 27 गते जेनेभामा आयोजित अन्तर्राष्ट्रिय श्रम सङ्गठनको शतवार्षिकी समारोहलाई सम्बोधन समेत गर्नुभएको थियो। नेपाल भ्रमण वर्ष 2020 सहयोग पुग्ने गरी फ्रान्समा आयोजित कार्यक्रममा पनि प्रधानमन्त्री ओली सहभागी हुनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। प्रधानमन्त्री ओली भोलि बिहान 10:30 बजे मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने परराष्ट्रले जनाएको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणको छुट तथा पुनर्जाँच सर्वेक्षण अन्तर्गत स्थलगत लगत सङ्कलनका लागि 15 दिनको समय थप गरेको छ। सबै जिल्लामा लगत सङ्कलनको काम नसकिएपछि प्राधिकरणले 15 दिनको समय बढाएको हो। प्राधिकरणले यसअघि जेठ मसान्तसम्ममा सबै जिल्लाको लगत सङ्कलन गरिसक्ने बताएको थियो। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले भूकम्प पीडितलाई ध्यानमा राखी म्याद थप गरिएको बताउनुभयो। हालसम्म केन्द्रीय सूचना प्रणालीमा जिल्लाबाट 60,000 गुनासोकर्ताको विवरण प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले तोकिएको समयमा आफ्नो क्षेत्रमा खटिएका प्राधिकरणका कर्मचारी मार्फत लगत सङ्कलन गराउन सबै गुनासोकर्तालाई आग्रह गरेको छ। वास्तविक पीडितको यथार्थ परक लगत सङ्कलन कार्यमा सहयोग गर्न र वैकल्पिक बासको व्यवस्था भएकालाई सर्वेक्षणमा समावेश नगर्न भूकम्प प्रभावित स्थानीय तहका पदाधिकारीलाई पुनर्निर्माणले अनुरोध समेत गरेको छ। प्राधिकरणले गैर पीडितलाई सिफारिस गरिएको पाइएमा सिफारिसकर्तालाई समेत कारवाही हुने भन्दै सचेत गराएको छ। झापाका पुराना चिया बगान सञ्चालकले चिया खेती मास्न पाउनुपर्ने माग गरेका छन्। सरकारले कुनै सहुलियत नदिएकाले पुराना चिया बगान सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। तर चिया खेती गर्नका लागि सरकारले 100 बिघा जमिन हदबन्दी छुट दिएकाले चिया मास्न नमिल्ने सरकारी पक्षको भनाइ छ। झापाबाट सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट।
पछिल्ला केही वर्ष यता जिल्लाका ठूला चिया बगान सञ्चालकहरूले सरकार समक्ष चिया बगान मास्न पाउनुपर्ने अनुमति मागिरहेका छन्। निकै गोप्य रूपमा अघि बढाइएको यो प्रस्तावबारे सार्वजनिक रूपमा चर्चा हुन थालेपछि ठूला चिया बगान सञ्चालकहरूले बगान पुरानो भएकाले मास्न पाउनुपर्ने माग गर्न थालेका हुन्। उनीहरूले पुरानो बगानबाट पर्याप्त उत्पादन हुन छोडेको, श्रम ऐन अनुसार श्रमिकको लागत मूल्य बढेर गएको तथा तयारी चियाले उचित मूल्य नपाएको भन्दै बगान मास्न पाउनुपर्ने माग राखेका हुन्। तर उनीहरूले चिया मास्ने नभनी चिया खेतीको उद्देश्य परिवर्तन गर्न पाउनुपर्ने बताउँदै आएका छन्। बुधकरण टी स्टेटका संचालक राजेन्द्र सिंह राजवंशी, यदि चलाउनु सकेनौ भनेदेखि त यो उद्देश्य परिवर्तन त हुनै पर्यो। चियामा पोसाएन, नोक्सान भयो, घाटा भयो, अब वर्षैपछि हामी घाटै घाटा सहेर त यो त यसरी चल्दैन। सरकारले पनि त्यसलाई एउटा विशेष उद्योग भनेर एउटा यसको नीति नियममा ध्यान दिएन। त्यसले गर्दाखेरि हामीले अब यसलाई उद्देश्य परिवर्तन गरेर भिट्टा बेच्ने यो गर्ने त्यो त होइन, तर अरू खेती गर्ने हामीले। बढेको लागत पुरा गर्न पुराना चिया बगानको उत्पादनले थेग्न नसकिरहेको बगान सञ्चालकहरूको भनाइ छ। गिरिबन्धु, सत्तीघट्टा, मित्तल, हिमालय र बुधकरण टी स्टेट जिल्लाका पुराना चिया बगानहरू हुन्। यी बगानहरू 2016 2021 सालसम्ममा रोपन र दर्ता भएका हुन्। पुरानो शैलीको रोपाई र पुराना बिरुवाले अहिले पर्याप्त उत्पादन दिन नसकिरहेको गिरिबन्धु टी स्टेटका संचालक छत्र गिरीले बताउनुभयो। पुरानो शैलीको प्लान्टेसन, पुरानो टाइपको बिरुवा जसको उत्पादन पनि कम छ, यसबाट पाउने प्रोडक्टिभिटी चाहिँ जिरो भन्दा पनि हुन्छ। अब सरकारले उद्देश्य परिवर्तन गर्न दिनु पनि पर्यो, होइन भने यो इन्डस्ट्रीलाई सर्भाइभ गर्नलाई सरकारले नयाँ कदम चाल्नु पर्यो। हदबन्दी अनुसार एकजना व्यक्तिको नाममा 11 बिघा भन्दा बढी जमिन राख्न नपाइने कानुनी व्यवस्था छ। तर जिल्लामा एउटै परिवारको 10-500 बिघा भन्दा बढी क्षेत्रफलमा चिया खेती गरिएको छ। विगतमा कानुनी जटिलताबाट जमिन जोगाउन जमिनदारहरूले चिया खेती लगाए, तर अहिले कुनै व्यवस्था गरेर भए पनि चिया खेतीको जमिन आफूले अन्यत्र प्रयोग गर्न पाउनु पर्ने उनीहरूको माग छ। नेपाल चिया उत्पादक संघका पूर्व अध्यक्ष रमेश पौडेल, चिया बगान लगाएर देशमा राष्ट्रिय उत्पादनको लागि 20 वर्ष भन्दा बढी योगदान दिइआएका चिया बगानेहरूलाई आफूले खरिद गरेको त्यो बगानको जग्गाहरू निजी प्रयोजनको लागि उपभोग गर्न पाउने कानुनी व्यवस्था पनि गरिनुपर्छ। चिया मुलुकको प्रमुख नगदे बाली हो। मुलुकमा सबैभन्दा धेरै झापामा 11,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा चिया खेती गर्ने गरिन्छ। वार्षिक अरबौं मूल्यको चिया विदेश निर्यात हुने गरेको छ। विदेशी मुद्रा भित्र्याउन तथा मुलुकको व्यापार घाटा कम गर्न सहयोग पुर्याउँदै आएको चिया क्षेत्रमा सरकारको नजर पर्न जरुरी छ। तर चिया खेतीका लागि 100 बिघा जमिन हदबन्दी छुटमा प्राप्त गरेर अहिले अन्यत्र प्रयोग गर्न खोज्नु चिया उद्यमीहरूको नियत शंकास्पद देखिन्छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। बाँके स्थित इलाका प्रहरी कार्यालय जमुनाहले 20 लाख रुपियाँ नेपाली 20 लाख नेपाली रुपियाँसहित 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतको रुपैडिहाबाट नेपालगञ्ज ल्याउँदै गर्दा चेक जाँचका क्रममा उनीहरू पक्राउ परेका हुन्। जमुनाहा प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक वसन्त बस्नेतका अनुसार पक्राउ पर्नेमा भारत, रुपैडिहाका पवन गुप्ता र सानु गुप्ता छन्। उनीहरूले नेपालगञ्ज स्थित बैङ्कमा रकम जम्मा गर्न ल्याएको बताएका छन्। तर उनीहरूले बैङ्क र खातामा जम्मा गर्ने रकमको प्रयोजनबारे जानकारी दिन नसकेपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीको भनाइ छ। शान्ति सुरक्षा चुस्त राख्न भन्दै ललितपुर महानगरपालिकामा थप सिसिटिभी क्यामेरा जडान गरिएको छ। सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र तथा महानगरीय प्रहरी प्रभागको संयुक्त पहलमा ललितपुर महानगरमा थप 29 सिसिटिभी क्यामेरा जडान गरिएको, सानेपाको बल्खुपुलदेखि एकान्तकुना चोकसम्म, एनसेल अफिसदेखि नखु विष्णुदेवी मन्दिरसम्म, एकान्तकुनादेखि भनीमण्डल चोकसम्म, अरुण थापा चोक लगायतका स्थानमा सिसिटिभी क्यामेरा जडान गरिएको सामुदायिक सेवा केन्द्रका अध्यक्ष दान बहादुर थापा मगरले जानकारी दिनुभयो। 45 लाख रुपियाँको लागतमा सिसिटिभी क्यामेरा जडान गरिएको मगरले बताउनुभयो। झन्डै 4 किलो अवैध लागु औषध अफिमसहित एकजनालाई प्रहरीले रुकुमबाट पश्चिमबाट पक्राउ गरेको छ। 8-20 कोट नगरपालिका एक रोकाजाका 35 वर्षीय मनबहादुर बुढा 3 किलो 850 ग्राम अफिमसहित पक्राउ परेका हुन्। 8-20 कोट नगरपालिका 14 छेपारेबाट अफिमसहित बुढालाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। लागु औषधको ओसार पसार तथा खरिद बिक्री भइरहेको गोप्य सूचनाका आधारमा प्रहरीले बुढालाई पक्राउ गरेको हो। बुढालाई नियन्त्रणमा लिए पनि अन्य 4 जना शङ्कास्पद व्यक्ति भने फरार रहेको प्रहरीको भनाइ छ। अफिमसहित भाग्न खोजेपछि बुढालाई हवाई फायर गरेर नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। बुढाको साथबाट 9,000 रुपियाँ, 1 थान टर्च लाइट, 2 थान मोबाइल सेट र 1 थान मुङ्गाको जस्तो देखिने माला समेत बरामद भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो। जनकपुर डायरीमा सन्तोष सिंहको नमस्कार। जनकपुर स्थित प्रदेश दुईको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा साइकल भण्डार गरिएको छ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत प्रदेशको 8 जिल्लामा छात्रालाई प्रदान गर्न साइकल खरिद गरिएको हो। पहिलो चरणमा वितरण गरिने साइकल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धमाधम तयार गरिँदैछ। मुख्यमन्त्री कार्यालयले सामुदायिक विद्यालयमा अध्ययनरत 8 जिल्लाका 14,000 छात्रालाई साइकल वितरण गर्न लागेको हो। सर्लाही सदरमुकाम मलङवा दुई स्थित श्री राम कवीर मठका महन्त रामस्वरूप दास बैरागी केही दिन यता प्रदेश दुईको सामाजिक विकास मन्त्रालयको गेटमै भेटिन्छ। मठमा मन्दिर निर्माणका लागि एक सतादेखि मन्त्रालय धाउँदैछन्। मन्त्रीको आश्वासन पाएर मन्त्रालय धाएका बैरागी कुनै पनि मन्त्री र कर्मचारीसँग कुरा नहुँदा चार तल्ले मन्त्रालयको भुइँमै बसेर दिन बिताउँछन्। महन्त बैरागीलाई सहयोग गर्न मलङवाबाट जनकपुर आएका राजकिशोर यादवले मन्त्रालय धाउँदा वास्ता नभएको भन्दै मन्त्री माथि आक्रोश पोखे। धनसाको ढल्केबरमा अन्धविश्वासका कारण छिमेकीले नै बालकको बलि दिएको घटनाले स्थानीय भयभीत छन्। बालबालिका असुरक्षित भएको स्थानीयको भनाई छ। बालबालिका पढ्न विद्यालय र खेल्न घर बाहिर जाँदा अभिभावक निगरानी बढाएको छ। अभिभावकले बालबालिकालाई विद्यालय पुर्याउन र ल्याउन खटिएको स्थानीय शिक्षक श्याम महतोले बताए। हत्यापछि फैलिएको त्रास अपराधी पक्राउ परेपछि कम भए पनि बालबालिका र अभिभावक डराएर असुरक्षित महसुस गरेको महतोको भनाइ। धनसाको कमला नगरपालिकामा विकास निर्माणका काम धमाधम भइरहेको छ। वडा नम्बर 4 स्थित दुर्गा मन्दिरको कम्पाउन्ड वाल, डिभार थान र बिन समुदायको बस्तीमा सामुदायिक भवनको काम तीव्र गतिमा भइरहेको छ। यी तीनवटै योजनामा 5-5 लाख बजेट रहेको प्रमुख प्रशासकीय अधिकृत उमेश यादवले बताउनुभयो। वडा नम्बर 2 मानपट्टी लगमा हुँदै हथमुण्डासम्म 15 किलोमिटर सडकमा 5 किलोमिटर प्रोटेक्सन वालका लागि 30 लाख खर्च गरिँदैछ। यी त असारे विकासको केही उदाहरण मात्र हुन्। प्रदेश दुईका 8 जिल्लामा विकासको बहानामा बजेट सकाउने काम जताततै देख्न सकिन्छ। हस्त जनकपुर डायरी यही सकिन्छ। सन्तोष सिंह बिदा हुन्छ। नमस्कार। जनकपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल भारत सरकारबीच जी2जी प्रक्रिया मार्फत रासायनिक मल खरिद गर्न बाटो खुलेको छ। यसै साता बसेको मन्त्री परिषद बैठकले जी2जी प्रक्रिया मार्फत 50,000 मेट्रिक टन युरिया र डिएपी मल ल्याउन स्वीकृति दिएको हो। भारतबाट 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल जी2जी मार्फत ल्याउन मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले बताउनुभयो। युरिया मलका लागि भारतीय दुई कम्पनी एमएमटिसी र एसटिसी कम्पनीद्वारा खरिद गर्न सकिने मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले अफ्रिकी मुलुक कङ्गोमा फैलिएको इबोलाको संक्रमणका कारण अन्तर्राष्ट्रिय आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको निष्कर्ष निकालेको छ। इबोलाको प्रकोप फैलिए पनि आपतकालको अवस्था भने नरहेको डब्ल्युएचओको निष्कर्ष छ। युगाण्डामा समेत फैलिएको इबोला रोगको संक्रमणका लागि आपतकाल घोषणा गरिए विभिन्न मुलुकले आर्थिक भार बेहोर्नुपर्ने भएकाले तत्काल धैर्यता अप्नाउनु पर्ने डब्ल्युएचओको निष्कर्ष छ। कङ्गोमा गत अगस्तमा 2,108 जनामा देखिएको इबोला अहिलेसम्मकै उच्च भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। इबोलाकै कारण कङ्गोमा 1,411 जनाको मृत्यु भएको थियो। हङकङले आपराधिक क्रियाकलापमा संलग्न नागरिकलाई चिनिया न्याय प्रणाली अनुसार कारवाही गर्ने सम्बन्धी विवादास्पद विधेयक अघि नबढाउने भएको छ। सो विधेयकको विरोधमा वृहत प्रदर्शनपछि विधेयक रद्द गरेको हङकङले त्यसको अन्तिम नतिजा भने महत्त्वपूर्ण मतदानपछि मात्रै हुने बताएको थियो। विधेयक अघि बढाउनु पर्नेमा जोड दिए कि हङकङकी कार्यकारी प्रमुख क्यारी लाम यसअघि विधेयक फिर्ता नलिने पक्षमा हुनुहुन्थ्यो। जारी प्रदर्शनका कारण विधेयकलाई केही समय स्थगित गर्दै नै सोच्न आवश्यक रहेको उहाँको भनाइ छ। हङकङमा विधेयकको कार्यान्वयनले बेजिङको प्रभाव बढ्ने चिन्ता व्यक्त गरिएको छ। यद्यपि अधिकांश सल्लाहकारहरूले सो विधेयक फिर्ता लिन लामलाई आग्रह गर्दै आएका छन्। विधेयक तत्कालका लागि स्थगित गरे पनि आगामी कार्यक्रम भने सार्वजनिक गरिएको छैन। अब खेल प्रसङ्ग। स्याङ्जाको वालिङले उपमेयर कप अन्तर्गत नगरपालिका महिला फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। काठमाडौँको हलचुकस्थित एपिएफ मैदानमा आज भएको खेलमा स्याङ्जाको वालिङले 70 शम्भुनाथ नगरपालिकालाई 11-0 फराकिलो गोल अन्तरले पाखा लगायो। वालिङको जितमा शान्ता नेपालीले 5, सरस्वती हमालले 4 तथा अमिता रनपाल र लियम मास्केले 1-1 गोल गरे। आजै रौतहटको चन्द्रपुर र दोलखाको भीमेश्वर नगरपालिकाले प्रतिस्पर्धा गर्दैछन्। उपमेयर कप अन्तर नगरपालिका
महिला फुटबल प्रतियोगितामा रौतहटको चन्द्रपुरले लगातार दोस्रो जित दर्ता गरेको गर्दा दोलखाको भीमेश्वर नगरपालिकाले दोस्रो हार भोगेको छ। काठमाडौँको हलचोक स्थित एपिएफ मैदानमा आज भएको खेलमा चन्द्रपुरले भीमेश्वरलाई 22-0 फराकिलो अन्तरले पाखा लगाए। चन्द्रपुरको जितमा रश्मि कुमारी घिसिङले 9, मञ्जली योन्जनले 4 तथा मेनुका आलेमगरले 3 र मेनुका नगरकोटीले 2 गोल गरे। यस्तै रजनी थोकर, निशा थोकर, समृद्धि सिंह र मनिषा रावतले 1-1 गोल गरे। आज भएको अर्को खेलमा सिन्धुपाल्चोकको 12-20 ललितपुरको गोदावरीलाई 2-1 गोल अन्तरले पराजित गर्यो। 12-20 जितमा अनुराई र सुषमा तामाङ गोल गरे। गोदावरीकी पत्पा साईले 1 गोल फर्काइन्। आज भएको पहिलो खेलमा स्याङ्जाको वालिङले सप्तरीको सोमनाथ नगरपालिकालाई 11-0 फराकिलो गोल अन्तरले पाखा लगायो। अब विश्वकप क्रिकेट 2019 स्पेशलको पालो। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? आईसीसी विश्वकप क्रिकेटको आजको पहिलो खेलमा अस्ट्रेलियाले उत्कृष्ट ब्याटिङ गर्दै श्रीलङ्का सामु 335 रनको लक्ष्य प्रस्तुत गरेको छ। 7 विकेटको क्षतिमा पूरा ओभर खेल्दै अस्ट्रेलियाले 334 रन बनाएको हो। अस्ट्रेलियाका कप्तान एरन फिन्च र स्टेभन स्मिथले 173 रनको उत्कृष्ट साझेदारी गर्दै विशाल योगफल तयार पार्न सफल भएका हुन्। ओपनिङ ब्याट्सम्यानका रूपमा आएका कप्तान फिन्चले विस्फोटक ब्याटिङ गर्दै 153 रनको महत्त्वपूर्ण योगदान गरे। 132 बलको सामना गरेका उनले 5 छक्का र 15 चौका प्रहार गरे। स्मिथले 73 रनको पारी खेले। पहिलो विकेटका लागि कप्तान फिन्चसँग 80 रनको साझेदारी गरेका डेभिड वार्नर 26 रन जोड्दै पवेलियन फर्किए। श्रीलङ्काका धनञ्जय डे सिल्भाले 2 विकेट तथा लसित मलिङ्गा र इसुरु उडानाले 1-1 विकेट लिए। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया चौथो र श्रीलङ्का दोस्रो जितको खोजीमा रहेको छ। श्रीलङ्काले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। वर्षाले अवरुद्ध भएपछि पाकिस्तान र बङ्गलादेश बीचको खेलमा अङ्क बाँड्न बाध्य भएको श्रीलङ्कालाई सेमी फाइनल प्रवेशको सम्भावना बलियो बनाउन आजको खेल जित्नै पर्ने दबाव छ। अनुभवी खेलाडीको टोलीका रूपमा रहेको श्रीलङ्का पनि बलियो टोलीलाई हराएर सेमी फाइनल प्रवेशको सम्भावना कायम राख्ने दाउमा छ। आजै जारी दोस्रो खेलमा जितविहीन रहेको अफगानिस्तान र साउथ अफ्रिका बीचको खेल वर्षाले प्रभावित भएको छ। कार्डिफमा साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको अफगानिस्तानले 5.5 ओभरमा 33 रन जोड्दा पानी परेपछि खेल प्रभावित बनेको हो। तालिकाको पुछारमा रहेका दुवै टोली जारी विश्वकपमा खराब नतिजाको शिकार बनिरहेका छन्। एक दिवसीय क्रिकेटमा पहिलो पटक आम्ने सामने हुन लागेका दुवै टोली त्यसमा आफू अनुकूलको नतिजा निकाल्ने लक्ष्यमा छन्। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।